हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी अब स्लाइड बनाउन गइरहेका छौँ। सो पावर पोइन्ट खोल्नु होला। अब यहाँ कुनै एउटा ब्ल्याङ्क प्रेजेन्टेसन लिउँ। ओके, ब्ल्याङ्क प्रेजेन्टेसन लिइसकेपछि तपाईँले सुरुमा यो खाली स्लाइड देख्नुहुन्छ, जसमा चाहिँ यहाँनिर केही टाइटल एड गर्नु मिल्छ भने यहाँनिर केही सब टाइटलहरू, त्यससँग रिलेटेड सब टाइटलहरू एड गर्नु मिल्छ। फर इक्जाम्पल प्रेजेन्टेसन भन्यो। अब यसमा चाहिँ बाई एनीवन हैन, यो गर्न सकिन्छ भने अब यस्तै अरू स्लाइडहरू थप्नु पर्यो भने होम मेनुभित्र देख्नुभयो भने यहाँ तपाईँले न्यू स्लाइड भन्ने देख्नुहुन्छ। यो चाहिँ दुईटा सेक्सनमा डिभाइडेड भएको छ है। अब दुईटा सेक्सन भनेको यो माथि क्लिक गर्नु भने डाइरेक्टली एउटा नयाँ स्लाइड थपिन्छ भने यसमा क्लिक गर्नुभयो भने स्लाइड थपेसँगैको अरू फर्दर लेआउटहरूको बारेमा त्यहाँ चाहिँ अरू ब्रिफमा इन्सर्ट गर्नको लागि अप्सनहरू राखिएको हुन्छ। अब यो गरिसकेपछि अथवा यहीँनिर बसेर यहीँ राइट क्लिक गरेर न्यू स्लाइड गर्नुभयो भने तपाईँको नयाँ स्लाइड भन्ने छ। ओके, नयाँ स्लाइड भन्ने छ। अब यसरी नै फेरि तपाईँहरूलाई यहाँ जानुभयो भने पनि सेम त्यही हो। यहाँ गएर न्यू स्लाइड गर्नु र यहाँ गएर यो बटन उठाउनु, इट्स द सेम थिङ। अनि त्यसपछि अब त्यो भइसकेपछि अब तपाईँहरूको यो तलको स्लाइडमा माथि आउँदाखेरि यसरी आएको थियो भने अहिले यसरी आएको छ भने अब यसलाई तपाईँले यो खाले स्टाइलमा होइन अरू स्टाइलमा चाहियो भने यहाँ गएर हेर्नुभयो भने हामीलाई सुरुमा आउँदा यसरी आएको थियो, अथवा हामीलाई टाइटल मात्र चाहियो, अथवा हामीलाई दुईतिर यस्तो बक्स चाहियो, अथवा अहिले टाइटल एन्ड कन्टेन्ट अहिले जुन डिस्प्ले भइरहेको छ टाइटल एन्ड कन्टेन्ट हो। अब कसरी राख्ने त्यो आफ्नो चोइस अनुसारको हामीले यहाँनिर बनाउन सकिन्छ। अब यही भएकोलाई चाहिँ जस्तो कि यो सेकेन्ड नम्बर स्लाइडमा यस्तो खाले लेआउट छ, यो लेआउट चेन्ज गर्नुभयो भने यहाँनिर गएर लेआउट चेन्ज गर्न सकिन्छ भने यहाँनिर स्लाइड ल्याउँदाखेरि नयाँ स्लाइडसँग कुन खाले लेआउटमा आउने भन्ने चाहिँ हुन्छ। अब त्यस्तै अर्को कुरा तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि पावर पोइन्टमा एमएस वर्डमा जस्तो जहाँ पाए त्यहीँ लेख्न मिल्दैन। यसमा जस्ट टेक्स्ट बक्सभित्र मात्रै लेख्न मिल्छ। जस्तो कि यहाँनिर लेख्नुभयो भने तपाईँको यहाँ बाहिर लेख्न मिल्दैन है। अब त्यसको लागि अब आफूले चाहेको केसमा अथवा तपाईँलाई यो स्टाइल मन पर्यो, यसमा यहाँनिर सानो थोरै केही लेख्नु मन लाग्यो देयर भन्यो। अब तपाईँलाई यहाँनिर सानो लास्टमा केही सानो अक्षरमा केही लेख्नु मन लाग्यो भने तपाईँले जहाँ पाए त्यही लेख्नु मिल्दैन कि। त्यसको लागि चाहिँ के हुन्छ भन्दा तपाईँहरूले टेक्स्ट बक्स निकाल्नुपर्छ, जसको लागि होममै हेर्नुभयो भने पनि होममै तपाईँहरूको यहाँनिर यो ड्रइङ सेक्सनभित्र हेर्नुभयो भने यहाँनिर यो फर्स्टको बटन चाहिँ तपाईँको टेक्स्ट बक्सको हुन्छ। यसमा क्लिक गरेर तपाईँले आफूलाई कहाँनिर चाहिएको लेख्न पर्ने त्यहीँनिर गएर क्लिक गर्नुभयो भने लेख्नुभयो भने त्यो चिज त्यहाँ लेख्नु मिल्छ। अब त्यो टेक्स्ट बक्सलाई यताउता सार्नको लागि चाहिँ तपाईँलाई थाहा छँदैछ। नोटिस गर्नुपर्ने कुरा है, जुन अहिले यो डट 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 देखिया छ नि हो, यस्तो बेलामा जुन डट डट लाइन छ नि त्यही लाइनमा मात्रै समातेर ड्र्याग एन्ड ड्रप गर्न मिल्छ, अथवा त्यही लाइनमा समातेर टेक्स्ट बक्सलाई अथवा कुनै पनि सेपलाई कुनै पनि अब्जेक्टलाई मुभ गर्न मिल्छ। पिक्चरको केसमा अब्जेक्टको केसमा फरक हुनसक्छ, तर टेक्स्ट बक्सको केसमा चाहिँ तपाईँहरूले त्यही लाइनभित्रै यति लाइनमै तपाईँको माउस यसरी ओभर गरेर राखेर क्लिक गरेर ड्र्याग गर्नुभयो भने बल्ल यताउता सार्नु मिल्छ। फर इक्जाम्पल जस्तो कि मैले यहाँ बिचमा क्लिक गरेर छु अहिले हो, यसरी ताने भने यो चिज जाँदैन क्या। तर अब हेर्नु है, मैले यो छ नि यो लाइनतिर कतै लाँदाखेरि यस्तो खाले चारवटा एरो भएको माउस आउँछ। यो केसमा चाहिँ मैले क्लिक गरेर तान्यो भने जहाँ पनि जान्छ कि। तर यस्तो भएको केसमा चाहिँ तपाईँहरूले के विचार गर्नु पर्यो भन्दा यही लाइनमा कतै क्लिक गरेपछि त्यो डट डटवाला लाइन स्ट्रेट लाइनमा कन्भर्ट हुन्छ। अब त्यसपछि तपाईँले त्यहीँनिर कतै समातेर तान्नुभयो भने बल्ल यो चाहिँ मुभ हुन्छ भन्ने कुरा यति चाहिँ तपाईँहरूले टेक्स्ट बक्सको केसमा एकदम क्लियरली बुझ्नुपर्छ। अब यति भइसकेपछि सायद तपाईँहरूले बुझ्नुभयो होला होइन। अब मेन कुरा के भन्दाखेरि पावर पोइन्टमा लेख्ने बेलामा टेक्स्ट बक्समा मात्रै लेखिन्छ। अब स्लाइडहरू स्टाइलिस भयो भने दामी भयो भने चिजहरू हामी पछि गर्ने नै छौँ होइन। तर जस्ट के हुन्छ भन्दाखेरि तपाईँलाई प्रेजेन्टेसन बनाउँदै हुन्छ, स्लाइड बनाउँदै हुन्छ भने कुन स्लाइडमा के राख्ने, कुन स्लाइडलाई कसरी अर्गनाइज गर्ने, त्यो चिज चाहिँ तपाईँले नयाँ स्लाइड तान्दाखेरि कस्तो लेआउटमा तान्ने, इट डिपेन्ड्स अन यु।
Okay, so play around with your slides, and good luck, and see you in next video. Stay tuned, don't forget to subscribe. Bye bye.